तर आजको जुन घटना पत्रकारहरू हाम्रो साथीहरू यो जुन अहिले धरानमा जुन केस भइरहेछ हजुर यो केसको विषयमा हाम्रो त्यति धेरै ओपिनियन छैन. हामीले जे जे हाम्रो ओपिनियनहरू छन् ती हाम्रा पत्र पत्रिका मार्फत हामीले दिइरहेछौँ. तपाईँहरूले के गर्नुहुन्छ भन्ने मात्रै हामीले यसलाई हेरिरहेछौँ, वाच गरिरहेछौँ. अब एउटा पीडितले जाहेरी दियो, जाहेरी अहिलेसम्म दर्ता भएको छैन. सामान्य मान्छे हो भनेदेखि त्यसलाई अस्ति ल्याएर अदालतमा मान्छे पुगिसकेर हुन्थ्यो. तर यत्रो दिन भइसक्दा घटना हुँदाखेरि पनि जाहेरी दर्ता नहुँदाखेरि हाम्रा केही साथीहरू समाचारलाई अलिकति पहिला लेखेका समाचारलाई फलोअप गर्नु के रहेछ अवस्था, तपाईँहरूको काममा कार्यक्रममा तपाईँहरूले बसेका छलफलमा इन्टरफियर गर्ने भन्दा पनि तपाईँहरूले के भन्नुहुन्छ. हाम्रो साथीहरू पक्कै पनि तपाईँहरूको त्यो छलफलमा आएर बोल्ने अवस्थामा हुनुहुन्थ्यो, उहाँहरू सुन्ने मात्रै भनेर तपाईँहरूसँग जानुभएको. तर तपाईँहरूले त्यो सर सिडिओ साहबकै ले आफैले नि हाम्रो चारजना साथीहरूलाई त्यहाँ चाहिँ तिमीहरूको बाहिर निक्ल, तिमीहरूलाई कसले बोलायो भनेर अलिक दुर्व्यवहार गर्नुभएछ. यो चाहिँ हामीलाई एकदम आपत्ति लाग्यो. अनि के भने त्यो बहिनीले हामीलाई फोन गरेर भनिन् कि मलाई एक्लै बनाइरहेको स्थिति छ दाइ, तपाईँको उपस्थिति मात्र भइदियो भने मेरो मनोबल बढ्छ, तपाईँहरू प्लिज आइदिनुहोस् भन्नुभयो. त्यसपछि हामीले यहाँ आएर बहिनीलाई फोन गऱ्यौँ, म भित्र छु भन्नुभयो. अनि हामी बहिनीलाई हामीले के भन्यौँ भने ल बहिनी त्यहाँभित्र अब सेपरेट पनि हुनसक्छ, भित्र सोध्नुहोस् होइन, त्यहाँ जान मिल्ने छ भने हामी जाउँला, होइन जान मिल्ने छ भने मिल्ने रहेनछ भने हामी जाउँ निस्कौँला भनेर यहाँ बाहिर जो सेक्युरिटी गार्ड हुन्थ्यो उहाँलाई हामीले उतै भन्यौँ एकछिन है, भित्र छिर्ने छ भने छिरौँला, छिर्ने छैन भने हामी निस्कौँला भनेरै चाहिँ नै गएको. अनि बहिनीले के भन्नु भने होइन पत्रकारहरू त तपाईँहरू मैले पनि बोलाएको पत्रकार भनेपछि त दिइहाल्छ होला नि त भन्ने भएपछि अनि हामी अलिक धकाउँदै अप्ठ्यारो हुन्छ कि भन्दै छिरेको. तर छिर्ने क्रममा तपाईँले जुन ढङ्गको व्यवहार गर्नुभयो त्यो साहित्य अलिक रुचाउने भएको हिसाबले, साहित्यको हिसाबले पनि होइन त्यो एङ्गलबाट हेर्दाखेरि पनि सुहाएन. अझ चाहिँ तब त्योभन्दा बढी रेस्पोन्सिबल तपाईँ एउटा जिम्मेवार ठाउँमा हुन्छ, त्यो जिम्मेवार ठाउँमा भएको हिसाबले पनि सुहाएन सर त्यो कुरा चाहिँ. त्यस्ता पत्रकारहरूलाई सरबाट भएको जुन दुर्व्यवहार हो हामीलाई चाहिँ एकदम घोर आपत्ति लागेको छ र सरसँग हामी यसको चाहिँ क्लियरिफाई गर्न आएको. हजुरले के भन्नुहुन्छ? साँच्चै तपाईँ अब उहाँले बोलाएको थियो भनेर भने मैले बोलाएको छैन भने छैन भन्ने कुरो हो. उहाँ चाहिँ पत्रकार भनेपछि त्यस पछाडि डिस अब तपाईँ डिल गर्छु भने उहाँलाई मैले लगाएको. तपाईँहरूसँग मेरो चाहिँ नि यो विषय होला. अब मैले अहिले पछि मिटिङ भइरहेको छ, पछि चाहिँ सेयरिङ गर्छु भनेर मैले भनेको. तपाईँहरूसँग मेरो कुरा आग्रह पनि छैन. त्यो हिसाबले यसलाई यही रूपमा तपाईँहरूले बुझ्नु होला, यसलाई कुनै अन्यथा गरेर तपाईँहरूसँग पूर्वाधार लिएर तपाईँहरूको मान मर्दन हुने गरी तपाईँहरूलाई दुर्व्यवहार हुने गरी अतिमा तपाईँहरूको कुनै चाहिने चोट पुग्ने गरी मबाट चाहिँ त्यस्तो व्यवहार भएछ भने तपाईँलाई लाग्छ भने त्यसलाई चाहिने तपाईँको चोट नपुग्नको लागि शब्दमा मेरो केही तलमाथि भयो म त एक्सक्युज पनि गर्न चाहन्छु. अनुहार राईहरूको अनुहार हो, थेप्चो पुड्को होइन. मलाई के लाग्छ भने प्रशासकहरूले हाम्रो अनुहार देख्ने बित्तिकै अलिक इरिटेट हुन्छ. त प्रशासकहरूको बुझाइमा के छ भने यी मान्छेहरू पढेका हुँदैनन्, यी मान्छेहरू चाहिँ केही जानेका हुँदैनन् भन्ने हो. प्रदेश सेमीको अनुहार पनि त्यही हो, हामी ऊ लिम्बू हो, मराई हो, मराई दलित हो, त्यस्तो छैन. यो अनुहार देखेपछि सायद तपाईँले निस्कि भनेर भन्नुभएको. र अर्को कुरा, म त तपाईँको कविता तपाईँको साहित्य हेरेर हुर्किएको मान्छे, म तपाईँलाई त्यसरी बुझ्छु. एउटा चाहिँ प्रशासक यसरी चाहिँ साहित्य लेख्नु भएको छ, उहाँले त्यो देखाउनुहुनेछ. म आशा गरेको त्यो प्रदीप सेमी र म सक भएँ कि एउटा चाहिँ साहित्यकार मान्छेले यसरी बोल्न सक्नुहुन्छ, यसरी निस्केर जा भन्न सक्नुहुन्छ, एकदम सक भयौँ. त्यसपछि मैले त्यसपछि म निस्केर गइनँ भने के गर्नुहुन्छ भनेर पनि मैले भने होइन, त्यति त बोल्न अधिकार राख्छौँ नि हामी पनि. यो देशको नागरिक भएको हैसियतले रूप रङ मेरो परेन होला, तपाईँले ठानिदिनुहुन्छ होला कि यो अनुहार परेकोहरू पढेको हुँदैनन् भन्ने तपाईँलाई लाग्दो होला. तर पनि अलिअलि पढियो सर, लाउरे जानु पर्थ्यो होला, गइएन. त्यो लाउरे नगइएको कारणले नै अलिअलि पढियो सर. त्यो भएको हुनाले हामी पनि बुझ्छौँ नि सर त्यही कुरा. तपाईँले ल साथीहरू यो यस्तो हो, यहाँ हामी सेपरेटली बसिया छौँ, तपाईँहरू प्लिज गइदिनु पऱ्यो भनिदिएको भए सर एक यो सर हामी पनि बुझ्छौँ सर. तर तपाईँको जुन बिहेभ गर्नुभयो हो प्रदीप सिंह आत्तिए चिच्याए, त्यसपछि मैले पनि उसलाई सपोर्ट गरेँ कि म गइनँ भने के हुन्छ त, लु म त्यहाँबाट नगएको भए त मैले के गर्नु लु भन्नुहोस् त. यो चाहिँ नोइङली भन्दा पनि अनलोइङली भयो.